नमस्कार। आजका मुख्य खबर अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं मुख्य खबर शीर्षकहरूबाट। राष्ट्रपति भण्डारीद्वारा नवनियुक्त राजदूतलाई पद तथा गोपनीयताको शपथ। कोरोना अस्थायी अस्पतालका कर्मचारीले साउन 1 गतेबाट तलब नपाउने। कक्षा 12 को नतिजा भदौभित्रै। एसपीपी अस्वीकार गर्दा देउवाको अमेरिका भ्रमण रोकियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 13 वटा विधेयक प्रमाणीकरण। 24 घण्टामा 229 जनामा कोरोना संक्रमण पुष्टि। फर्जी माइनोट खडा गरी तिलोत्तमाका नगर प्रमुखले गरे नगर सभा नै स्थगित। कृषि मन्त्रीलाई गृहनगरमा 101 किलोको मालाले स्वागत। पानी वितरण नहुँदै मेलम्चीको पाइपमा 24 करोड 31 लाखको क्षति। प्रतिनिधि सभाको उपसभामुखमा पुष्पा भुषाल निर्वाचित। पशुपतिनाथको जलहरी बनाउँदा करिब 17 किलो सुन गायब। त्रिचन्द्र कलेज पुनर्निर्माण गर्न छुट्याइयो 50 करोड। टेन्डरको प्रक्रिया सुरु। श्रीलङ्का सङ्कट। महिन्द्रा र बासिल राजपाक्षलाई देश बाहिर जान प्रतिबन्ध। र भारतलाई रुसबाट हतियार किनेकोमा अमेरिकाले लगाउन खोजेको प्रतिबन्ध फुकुवा। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले 13 वटा विधेयक प्रमाणीकरण गर्नु भएको छ। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका विभिन्न 13 वटा विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम शुक्रबार प्रमाणीकरण गर्नु भएको हो। लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, आर्थिक वर्ष 2079-80 को सेवा र कार्यको लागि संघीय सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, ऋण तथा जमानत ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक, राष्ट्र ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक, सामाजिक सुरक्षा ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक, औषधि ऐन 2035 लाई संशोधन गर्न बनेको विधेयक, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक, रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यी 13 वटै विधेयक प्रमाणीकरण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 7 वटा विभिन्न देशका लागि नवनियुक्त हुनुभएका राजदूतले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा शुक्रबार एक समारोहका बीच उहाँहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। राष्ट्रपति भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएका नवनियुक्त राजदूतहरूमा बहराइनका लागि नेपाली राजदूत तीर्थराज वाग्ले, ओमानका लागि नेपाली राजदूत डोरनाथ अर्याल, साउदी अरेबियाका लागि राजदूत नवराज सुवेदी, श्रीलङ्काका लागि राजदूत वासुदेव मिश्र, अस्ट्रिया तथा संयुक्त राष्ट्रसङ्घ कार्यालय भियेनाका लागि नेपालको स्थायी प्रतिनिधि भरत कुमार रेग्मी, इजिप्टका लागि राजदूत सुशील कुमार लम्साल, बङ्गलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारी रहनु भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार नवनियुक्त राजदूतहरूले राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा आयोजित एक कार्यक्रमका बीच राजदूत पदको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको हो। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसकी पुष्पा भुषाल निर्वाचित हुनु भएको छ। भुषालले 148 मत प्राप्त गरी निर्वाचित हुनु भएको हो। भुषालको विपक्षमा 93 मत खसेको थियो। एक सांसद तटस्थ बसेका थिए। प्रतिनिधि सभामा 271 जना सांसद रहेकोमा 242 जनाको उपस्थिति रहेको थियो। भुषाललाई उपसभामुखमा चयन गरियोस् भन्ने प्रस्ताव पारित भएपछि एमालेकी भट्टराईको प्रस्तावमा मतदान नै गर्नु परेन। उपसभामुखमा भुषाल र भट्टराई उम्मेद्वार बनेका थिए। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले गौतमले प्राप्त गर्नु भएको मत बहुमत भएकोले उहाँ उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नु भएको थियो। भुषाललाई सत्तारूढ गठबन्धनको समर्थन रहेको थियो। 2076 माघ 6 गते तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिएपछि यो पद अहिलेसम्म खाली रहेको थियो। झन्डै 2.5 वर्षपछि प्रतिनिधि सभाले सभामुख पाएको हो। देशभरका कोभिड-19 अस्थायी अस्पतालमा कार्यरत कर्मचारीले साउन 1 गतेबाट तलब नपाउने भएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 649 स्थानीय तहका कोभिड-19 अस्थायी अस्पतालमा कार्यरत जनशक्तिको पारिश्रमिक साउन 1 गतेबाट उपलब्ध नगराउने भएको हो। स्वास्थ्य सचिवद्वय देवकुमारी गुरागाई र डाक्टर रोशन पोखरेलको उपस्थितिमा शुक्रबार मन्त्रालयमा बसेको कोभिड-19 उपचार सम्बन्धी बैठकले सबै स्थानीय तहलाई पारिश्रमिक उपलब्ध नहुने जानकारी गराउने निर्णय गरेको छ। देशभर रहेका कोभिड-19 अस्थायी अस्पतालमा सेवाग्राही कम र खर्च धेरै भएकोले यस्तो निर्णय गरिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार अति आवश्यक ठाउँमा स्थानीय तहले आफ्नो स्रोत मार्फत सेवा दिन सक्नेछन्। बैठकले कोभिड-19 व्यवस्थापनका लागि डेडिकेटेड अस्पतालको रूपमा रहेका शुक्रला ट्रपिकल तथा सरुवारोग अस्पतालमा कार्यरत करारका जनशक्तिको पनि म्याद नथप्ने निर्णय गरेको छ। कक्षा 12 को नतिजा भदौसम्म सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। हाल कक्षा 12 को उत्तर पुस्तिका धमाधम जाँच भइरहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले परीक्षा भएको 3 महिनाभित्र निकाल्नुपर्ने भएकोले नियमअनुसार नै नतिजा सार्वजनिक गर्ने बताउनु भएको छ। परीक्षा सकिए लगत्तै उत्तर पुस्तिका परीक्षण केन्द्रमा जम्मा गरेर परीक्षण थालिएको पनि उहाँले बताउनु भएको छ। कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको थियो। परीक्षामा 4 लाख बढी परीक्षार्थी सहभागी भएको बोर्डले जनाएको छ। पशुपतिनाथ मन्दिरभित्र सुनको जलहरी बनाउँदा ठूलो परिणाममा सुन हिनामिना भएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले पशुपतिनाथमा शिवलिङ्गको गर्भगृह पुरै ढाक्ने गरी राखिने सुनको जलहरी बनाउँदा करिब 17 किलो सुन गायब भएको औल्याएको हो। पशुपति विकास कोषका अनुसार सुनको जलहरी 107 किलो 490 ग्रामको हो, तर उक्त जलहरीमा तामा, चाँदी र जिङ्क जस्ता अन्य धातु मिसाएर 16 किलो 989 ग्राम सुन हिनामिना भएको देखिएको छ। सुनमा शुद्धता प्रतिशत समान नरहेको र त्यसमा अन्य धातु तथा रसायनको मिश्रण गरिएको महालेखाले उल्लेख गरेको छ। सुनको जलहरीमा तामा 2 किलो 990 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12 किलो 750 ग्राम समेत मिसाइएको र यी सबै धातुसहित उक्त जलहरीको तौल 107 किलो 490 ग्राम सुन कायम रहेको समेत महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण एसपीपी अस्वीकार गरेका कारण रद्द भएको सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दावी गर्नु भएको छ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्छौं भनेसँगै प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द भएको उहाँले दावी गर्नु भएको हो। एसपीपी केपी ओलीको पालामा ल्याएको थाहा भयो। त्यस्तो अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौं भनेपछि हुन लागेको अमेरिका भ्रमण पनि रद्द भएको नेपालले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 229 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3717 जनाको नमुना परीक्षण गर्दा 229 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा 48 जना संक्रमित संक्रमण मुक्त भएका छन्। नेपालमा केही दिन यता कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। अहिले सक्रिय संक्रमितको संख्या 1284 पुगेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 87,972 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले फर्जी माइनोट तयार गरी गणपूरक संख्या नपुगेको भन्दै नगरसभा स्थगित गर्नु भएको छ, जसका कारण तिलोत्तमा नगरपालिकाको बजेट पारित हुन सकिरहेको छैन। पटक पटक सर्दै आएको नगरसभाको बैठक शुक्रबारका लागि बोलाइएको थियो। बैठकमा नगर प्रमुखले बजेट पारित गर्ने कार्यसूची मात्र पेश गर्नु भएको थियो, तर एमालेबाट निर्वाचित नगरसभा सदस्यहरूले बजेटका साथै न्यायिक समिति लगायत 4वटा विषयगत समिति गठनलाई पनि कार्यसूचीमा राख्न गरेको आग्रह नगर प्रमुखले अस्वीकार गर्नु भएको थियो। नगरसभा बैठकको माइनोटमा 88 जनाको हस्ताक्षर भएकोमा नगर प्रमुख खाँडले नगरसभाको हल बाहिरै छुट्टै फर्जी माइनोट खडा गरी 41 जनाको हस्ताक्षर गराएर गणपूरक संख्या नपुगेको भन्दै नगरसभा स्थगित गरेको नगर उपप्रमुख जागेश्वर देवी चौधरीको आरोप रहेको छ।
सरकारले वर्षौंदेखि जीर्ण बनेको त्रिचन्द्र कलेज पुनर्निर्माण गर्न 50 करोड बजेट विनियोजन गरेको छ। कलेज पुनर्निर्माण गर्न बजेट सुनिश्चित भइसकेको कलेजका सहायक क्याम्पस प्रमुख तथा सूचना अधिकारी बालकृष्ण पौडेलले जानकारी दिनुभएको छ। उहाँले कलेज पुनर्निर्माणका लागि बजेट छुट्याएसँगै अहिले टेन्डरको प्रक्रिया सुरु भएको समेत बताउनु भएको छ। नेपालकै पहिलो उच्च शिक्षाको केन्द्र त्रिचन्द्र कलेज 2072 को भूकम्प पश्चात जीर्ण अवस्थामा पुगेको हो। जीर्ण भवनको पुनर्निर्माण यसअघि एक्जिम बैंक भारतको सहयोगले गर्ने भनिएको थियो, तर एक्जिम बैंकको प्रक्रिया निकै लामो भएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले यही आर्थिक वर्षमा नेपालकै बजेटले पुनर्निर्माण गर्ने बताउनु भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंहलाई गृहनगर सप्तरीको बोदे वर्षाइन नगरपालिकामा 101 किलोको मालाले स्वागत गरिएको छ। मन्त्री भएपछि पहिलोपटक गृहनगर पुगेका मन्त्री यादवलाई आफ्नै भतिजा रहेका बोदे वर्षाइन नगरपालिकाका मेयर आतेश सिंह यादव सहितले 101 किलोको फुलको माला लगाइदिएर स्वागत गरेका हुन्। बोदे वर्षाइन नगरपालिकाले आयोजना गरेको कार्यक्रममा उनका भतिजा मेयर सिंह सहित भाइ एवं पार्टीका नेता अनुरुद्ध सिंह यादव सहितले मन्त्रीलाई सम्मान गरेका हुन्। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणका लागि बिछाइएको पाइपमा क्षति पुग्ने क्रम रोकिएको छैन। मेलम्चीको पानी नियमित रूपमा वितरण नहुँदै आयोजनाको पानी बाँड्न बिछाइएको 24 करोड 31 लाख रुपियाँ बराबरको पाइपमा विभिन्न कारणले क्षति पुगेको छ। सडक निर्माण गर्दा पर्याप्त सावधानी अपनाउन नसक्दा खानेपानीको थोक वितरण प्रणाली र वितरण सञ्जाल सुधार अन्तर्गतका 8 प्याकेजमा निर्माण व्यवसायले पाइप बिछाई उड्ने कार्य समेत सम्पन्न गरेपछि सडक मर्मत तथा सुधार गर्ने क्रममा पाइपहरू नोक्सान गरेको पाइपको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। नोक्सान भएका पाइपको मूल्य बिछ्याउने पुर्ने र जडान खर्च समावेश गरी निर्देशनालयले पाइपलाइन क्षति गत वर्षसम्म 18 करोड 41 लाख 73,000 रुपियाँ मूल्याङ्कन गरेकोमा आर्थिक वर्ष 2077-78 मा 5 करोड 89 लाख 39,000 भई थप जम्मा 24 करोड 31 लाख 12,000 मूल्याङ्कन गरेको महालेखाको 59औं प्रतिवेदनले जनाएको छ। श्रीलङ्काको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री महिन्दा राजापाक्से र पूर्व वित्त मन्त्री बासिल राजापाक्सेलाई श्रीलङ्का छोड्न प्रतिबन्ध लगाएको छ। बासिल राजापाक्सेले केही दिन पहिला श्रीलङ्का छोडेर जाने प्रयास गरेका थिए। विमानस्थलका कर्मचारीहरूले उनलाई विमानमा सवार हुन दिएका थिएनन्। यसपछि श्रीलङ्काको सर्वोच्च अदालतले दुवै नेताहरूलाई शुक्रबारबाट 28 जुलाईसम्म देश छाडेर जान प्रतिबन्ध लगाइदिएको छ। र अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले बिहिबार एउटा संशोधन पारित गरेर भारतलाई राहत दिएको छ। राहतसँग भारतले S-400 क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली किनेकोमा दण्ड दिने कार्सा प्रतिबन्धबाट यस संशोधित प्रस्तावले भारतलाई उन्मुक्ति दिएको छ। भारतीय मूलका अमेरिकी सांसद रो खन्नाले पेश गरेको प्रस्तावले बाइडन प्रशासनलाई आफ्नो अधिकार प्रयोग गरी कार्साबाट भारतलाई छुट दिन आग्रह गरेको हो। यसो गर्दा चीन जस्ता आक्रामक शक्तिलाई रोक्न सकिने उनको भनाइरहेको छ। यिनै खबरहरूसँगै आजलाई मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लागेको छ? लाइक, कमेन्ट, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई मुख्य खबर अपडेट युनिट बिदा भयौं। नमस्कार।